such. English grammar मा such लाई हामी noun को अगाडि युज गर्छौं। यसरी noun को अगाडि युज गर्दा हामीले article a or an युज गर्छौं। if singular noun भएमा sometimes हामी sentence मा noun को अगाडि adjective पनि युज गर्छौं। so यसरी noun singular भएमा मात्रै हामी article a an युज गर्छौं। if noun plural or uncountable छ भने article a an युज गर्दैनौं। She was such a beautiful woman. She is such an interesting person. अब हामी article a or an किन युज गर्छौं त सेन्टेन्स मा? a consonant sound को अगाडि युज गर्छौं भने an लाई हामी vowel sound को बेसमा युज गर्छौं। नर्मली हामीले स्कुल लेभलमा a e i o u सँग an युज हुन्छ भनेर पढेका थियौं र a बाँकी a e i o u बाहेकको बाँकी लेटरसँग युज हुन्छ भनेर पढेका थियौं। सो यसरी सेन्टेन्समा a or an युज गर्दा हामीले नाउन को बेसिसमा युज गर्छौं। a को पछाडि कहिलेकाहीँ एडजेक्टिभ पनि हुन सक्छ बट कहिलेकाहीँ एडजेक्टिभ नहुन पनि सक्छ। a र an यसरी हामीले नाउन को बेसिसमा युज गर्दा वुमन यसरी यो सेन्टेन्समा such a beautiful woman लेखिएको छ। जुन आर्टिकल वुमन को लागि आएको हो बट वुमन को अगाडि ब्युटिफुल भन्ने एडजेक्टिभ छ जुन ब्युटिफुल को साउन्ड बाट स्टार्ट हुन्छ ब्युटिफुल। सो ब्युटिफुल भावल साउन्डमा पर्दैन कन्सोनेन्ट साउन्डमा पर्छ त्यसैले a युज गरिएको छ। आउनको लागि यो आर्टिकल नाउन वुमन को लागि नै आएको हो बट आर्टिकल एडजेक्टिभ को साउन्ड को बेसमा युज गरिन्छ। नेक्स्ट सेन्टेन्समा हेर्नुस् त सी इज सच एन इन्ट्रेस्टिङ पर्सन। यहाँ एन युज गरिएको छ। यो एन पनि नाउन पर्सन को लागि युज गरिएको हो बट पर्सन को अगाडि एडजेक्टिभ इन्ट्रेस्टिङ रहेको छ। इन्ट्रेस्टिङ को साउन्ड वावल साउन्ड ई बाट स्टार्ट हुन्छ। सो यहाँ आर्टिकल पनि यो इन्ट्रेस्टिङ को वावल साउन्ड को बेसिसमा युज गरिएको छ। इफ पर्सन वर्डलाई प्रोनाउन्स गर्दा प स्टार्टिङमै प भन्ने साउन्ड आउँछ जुन साउन्ड वावल साउन्डमा पर्दैन त्यो बेसिसमा हेर्ने हो भने a युज हुनुपर्ने बट पर्सन को अगाडि एडजेक्टिभ इन्ट्रेस्टिङ रहेको छ जसको साउन्ड ई बाट स्टार्ट हुन्छ। सो एडजेक्टिभ को साउन्ड को बेसिसमा a or an युज गरिन्छ भने जुन a र an नाउन को लागि नै युज गरिएको हुन्छ। नेक्स्ट सेन्टेन्स दे हैव सच पेशेन्ट पेरेन्ट्स। दे हैव सच पेशेन्ट पेरेन्ट्स। यहाँ आर्टिकल a or an युज गरिएको छैन बिकज पेरेन्ट्स इज अ प्लुरल नाउन। प्लुरल नाउन को अगाडि हामी a or an युज गर्दैनौं। प्लुरल नाउन or अनकाउन्टेबल नाउन को अगाडि a or an युज हुँदैन। I've got such a bad cold. She has such beautiful eyes. Adjective beautiful, eyes plural noun with no article. It was such a good movie. It was such an expensive dress. Article an for expensive because expensive को first sound a
ए एक्सपेन्सिभ यसरी स्टार्ट हुन्छ। सो यो ए भन्ने साउन्ड भल साउन्ड AEIOU भित्र पर्छ। सो आर्टिकल एक्सपेन्सिभको साउन्डको बेसिसमा युज हुन्छ, बट जुन आर्टिकल नाउनको लागि युज गरिन्छ। नाउन जुनसुकै साउन्डमा युज भए पनि इफ नाउनको अगाडि एडजेक्टिभ छ भने एडजेक्टिभको साउन्डको बेसिसमा or an युज गरिन्छ। She has such loving parents. She has such loving parents. There's already been a lot of information. I think we need a mini review. Such को पछाडि जहिले पनि नाउन आउने गर्छ, बट such र नाउनको बीचमा sometimes एडजेक्टिभ पनि युज हुन्छ। आर्टिकल or an पनि such पछि युज गरिन्छ। or an vowel sound or consonant sound को बेसिसमा युज हुन्छ। जुन आर्टिकल नाउनको लागि युज हुने भए पनि इफ नाउनको अगाडि एडजेक्टिभ छ भने एडजेक्टिभको प्रोनाउन्सिएसनको साउन्डको बेसिसमा an युज गरिन्छ। An expensive dress. ड्रेसको साउन्ड वावल साउन्डमा पर्दैन, बट ड्रेसको अगाडि एक्सपेन्सिभ एडजेक्टिभ जसको साउन्ड एबाट स्टार्ट हुने भएकोले आर्टिकल पनि एक्सपेन्सिभको साउन्डको बेसिसमा युज गरिएको छ। इफ नाउन प्लुरल अर अनकाउन्टेबल छ भने हामी त्यहाँ आर्टिकल an युज गर्दैनौँ। हामीले सचलाई कसरी आर्टिकल एडजेक्टिभ र नाउनसँग युज गर्ने भन्ने कुरा सिक्यौं। अब यही सच प्लस नाउनसँग द्याट पनि राख्छौं। We are going to add that. We use this grammar to give our result. B happens because A happened. It was such a cloudy night that we couldn't see much. This happened, so this happened. यो क्लाउडी नाइट भएकोले नै हामीले केही पनि देखेनौं। We couldn't see much. यो क्लज रिजल्ट भयो। She is such a beautiful girl that everybody wants to be her friend. Beautiful girl and result everybody wants to be her friend. It was such a hot day that we decided to go swimming. She is such a good teacher that all the students love her. It is such an expensive house that we can't buy it. यो सेकेन्ड सेन्टेन्समा हेर्नुस् त, we can't buy it. मैले so that को भिडियोमा पनि भनेको छु मोडल भर्बको बारेमा। यहाँ पनि हेर्नुस् त, we can't buy it. can not को कन्ट्र्याक्सन buy हुन्छ। क्यान भनेको मोडल भर्ब हो र मोडल भर्ब जुनसुकै मोडल भर्बसँग पनि जहिले पनि भर्बको फर्स्ट फर्म नै युज हुन्छ। बाई भर्बको फर्स्ट फर्म हो। बाईको भर्ब टेन्स बाई, बट, बट। क्यान, कुड, मे, माइट, वुड, शुड यो सबै मोडल भर्ब हो र यो सबै मोडल भर्बसँग जहिले पनि भर्बको फर्स्ट फर्म युज हुन्छ। यहाँ स्क्रिनमा दिएको एड्रेसमा गएर तपाईले हाम्रो युट्युब च्यानलमा भएको सम्पूर्ण भिडियोहरू इजिली फाइन्ड गर्न सक्नुहुन्छ। Thank you so much for watching. Please hit like, share and subscribe.